सब्सक्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियोज सबैभन्दा अगाडि हेर्नको लागि। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको म यस भिडियोमा तपाईलाई चाहिँ एकदमै धेरै युजफुल हुने सफ्टवेयर फोटोसप चाहिँ कसरी फ्रीमा डाउनलोड गरेर इन्स्टल गर्न सकिन्छ त्यो चाहिँ सिकाइदिनु गइरहेको छु। र त्यसको लागि चाहिँ फर्स्टमा तपाईँ आफ्नो कम्प्युटर स्क्रिनमा आउनुहोस्। स्क्रिनमा आइसकेपछि तपाईँले आफ्नो फेभरेट वेब ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि तपाईँले चाहिँ सर्च बारमा गएर टाइप गर्नुपर्ने हुन्छ getintopc.com भनेर टाइप गर्नुहोस् र getintopc.com भनेपछि तपाईँको यो वेबसाइटमा चाहिँ गएर चाहिँ यो वेबसाइटमा लगइन हुन्छ। यो वेबसाइटमा चाहिँ तपाईँले फ्रीमा कम्प्युटरमा चाहिँ चाहिने सफ्टवेयरहरू फ्रीमै डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ तपाईँको सर्च बारमा गएर सर्च गर्न सक्नुहुन्छ Adobe Photoshop भनेर चाहिँ टाइप गर्नुहोस् र गो गर्नुहोस्। यति गो गरिसकेपछि तपाईँको चाहिँ यहाँ फोटोसपको यहाँ लिस्ट छ। तपाईँले चाहिँ कुन चाहिँ फोटोसप सफ्टवेयर चाहिँ डाउनलोड गर्नु मन छ त्यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र म तपाईँको Adobe Photoshop CC 2019 भन्नेवाला चाहिँ छ। म यो चाहिँ डाउनलोड गर्न गइरहेको छु र यो डाउनलोडमा थिचिदिनुहोस्। डाउनलोडमा थिचिसकेपछि तपाईँको यो डाउनलोडिङको लिङ्कमा चाहिँ आउँछ र लिङ्क आइसकेपछि तपाईँको यता तल जानुहोस्। तल गएर डाउनलोड 64 बिट भर्जन भनेर चाहिँ रहेको छ र यसमा गएर क्लिक गरिदिनुहोस्। तपाईँको चाहिँ डाउनलोडिङ सुरु हुन्छ। तपाईँको आफ्नो यो भर्जन हेर्नु छ भने तपाईँले चाहिँ जस्ट गएर माई कम्प्युटरमा जानुहोस्। माई कम्प्युटरमा गएर दिस पिसीमा गएर तपाईँले चाहिँ प्रपर्टिजमा क्लिक गरिदिनु भयो भने तपाईँको चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टममा थाहा हुन्छ। तपाईँको मेरो सिस्टम टाइपमा 64 बिट अपरेटिङ सिस्टम भनेर छ। तपाईँले चाहिँ यसरी कुन चाहिँ हो त्यसरी चेक गर्न सक्नुहुन्छ र यसरी डाउनलोडमा थिचेपछि तपाईँको चाहिँ डाउनलोडिङ सुरु भइसकेको छ यहाँ मेरो। र यो तपाईँले म डाउनलोड कम्प्लिट भइसकेपछि कसरी इन्स्टल गर्ने भन्ने चाहिँ देखाइदिन्छु। अहिलेले चाहिँ भिडियो चाहिँ एकछिन पज गरिदिन्छु डाउनलोड हुने बेलासम्मलाई। र यसरी मेरो डाउनलोड चाहिँ कम्प्लिट भइसकेको छ। र डाउनलोड कम्प्लिट भइसकेपछि तपाईँ आफ्नो चाहिँ डाउनलोड भएको फोल्डरमा जानुहोस्। मैले चाहिँ मेरो यो डाउनलोड फोल्डरमै डाइरेक्ट डाउनलोड भइरहेको छ। र तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ getintopc.com Adobe Photoshop भन्ने छ। यसलाई चाहिँ तपाईँको यो जिप फाइल फर्मेटमा चाहिँ छ। यो चाहिँ तपाईँको जिप फाइल फर्मेटमा छ। यसलाई चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र म तपाईँलाई सजिलोको लागि चाहिँ यतापट्टि कट गरेको छु र यसलाई एक्सट्र्याक्ट हियर गर्नुहोस् र यो फाइललाई चाहिँ एक्सट्र्याक्ट हुन दिनुहोस्। एक्सट्र्याक्ट भइसकेपछि इन्स्टल गर्नुपर्ने हुन्छ र एक्सट्र्याक्ट हुन टाइम लाग्ने कारणले गर्दाखेरि म भिडियो चाहिँ पज गर्न गइरहेको छु र एक्सट्र्याक्ट भइसकेपछि म तपाईँलाई भन्नेछु। र मेरो फाइल चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। तपाईँको Adobe Photoshop एक्सट्र्याक्ट भनेर चाहिँ यहाँको छ र यो तपाईँको फोल्डरहरू रहेको छ। यहाँ तपाईँ लास्टमा सेटअप भन्ने चाहिँ एउटा फाइल छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस् र सेटअपमा क्लिक गरेर यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले सेटअपमा क्लिक गरेको छु। यो अब इन्स्टल हुन सुरु भएको छ। र तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस सेलेक्ट गरिदिनु। लोकेसन डिफल्टमा मैले राख्थेँ अनि चाहिँ कन्टिन्यू गरिदिनुहोस्। र तपाईँको यहाँ चाहिँ इन्स्टलिङ चाहिँ सुरु भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्स्टलिङ 5% एस्टिमेट टाइम इज रिमेनिङ भनेर देखाएको छ र यसरी इन्स्टल गर्न सकिन्छ। र यसरी चाहिँ फोटोसपको इन्स्टलेसन कम्प्लिट भएको छ। र कम्प्लिट भइसकेपछि तपाईँले जस्ट क्लोजमा थिच्नुहोस्। क्लोजमा थिचेपछि तपाईँको चाहिँ इन्स्टल भइसकेको छ तपाईँको फोटोसप। र यहाँ सर्च बारमा गएर टाइप गर्नुहोस् फोटोसप Adobe Photoshop CC 2019। अघि नै मैले यही डाउनलोड गरेको थिएँ र यसरी ओपन गर्नुहोस् सर्च गरेर। र सर्च गरेर ओपन गरिसकेपछि तपाईँको चाहिँ फोटोसप चाहिँ ओपन हुन्छ।
र यसरी ओपन हुँदैछ फोटोसप। भएर त्यो चाहिँ देखेर हो र यहाँ चाहिँ मेरो लोड भइरहेछ। र यसरी फोटोसप फ्रीमै डाउनलोड गरेर इन्स्टल गरेर चलाउन सकिन्छ आफ्नै कम्प्युटरमा। र यसरी ओपन भइसकेपछि तपाईले चाहिँ क्रिएट गर्नुभयो भने तपाईको क्रिएट हुन्छ नयाँ, र ओपन गर्नु छ तपाईले पुरै कुनै डकुमेन्ट्स ओपन गर्नु छ भने ओपनमा थिच्दा हुन्छ। र म यहाँ क्रिएट गरेर देखाइदिनु गएको छु। क्रिएटमा थिच्नुहोस्। क्रिएटमा थिचेपछि यहाँ तपाईको साइज दिनुपर्ने हुन्छ, हाइट एन्ड वेट भनेर। यसरी क्रिएटमा थिचिदिनु भयो भने तपाईको चाहिँ यसरी फोटोसप चाहिँ ओपन हुन्छ। र यहाँबाट तपाईले आफ्नो टुल्सहरु यहाँ तपाईको लेफ्ट साइडमा रहेको छ, र यसरी फोटोसप चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ फ्रीमै। आशा गर्छु तपाईहरुलाई यो भिडियो एकदम धेरै राम्रो लागेको छ। प्लिज लाइक, कमेन्ट्स अनि शेयर गर्न नबिर्सनु होला। र यस टेक्निकल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गर्नुहोला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ भिडियोजहरु तपाईलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।